ल क्वेसन हेरौँ। क्वेसन छ 30 एन्ड 45 गर्नुपर्ने के भन्दाखेरि 30 र 45 को चाहिँ एचसिएफ निकाल भनेको छ है। कसरी निकाल्ने त भन्दाखेरि यसको फ्याक्टर्सहरू सबै लेख अरे अनि त्यसमध्ये कुन चाहिँ एचसिएफ हो पत्ता लगाऊ भनेको छ। अब 30 को फ्याक्टर्सहरू लेख्नु पर्यो भने 30 लाई डिभाइड गर्ने नम्बरहरू लेख्नु पर्यो क्या। 30 लाई डिभाइड गर्न सक्ने नम्बरहरू कुन कुन हो त 30 लाई डिभाइड गर्न सक्ने नम्बर। अब फ्याक्टर लेख्दाखेरि 1 त लेख्नै पर्यो सबैमा है। अब 2 ले सक्छ कि सक्दैन, अस्ति हामीले पढिसकेका छौँ नि 2 ले डिभाइड गर्न सक्छ कि सक्दैन भनेर पत्ता लगाउनको लागि लास्ट नम्बर हेर्ने। लास्ट नम्बर यहाँ 0 छ नि त, लास्ट नम्बर 0 भएको कारणले अब 2 ले डिभाइड गर्न सक्छ। लास्ट नम्बर कि अड हुनु इभन नम्बर हुनु पर्यो हैन, 0 पनि इभन नम्बरै माने पनि हुन्छ। लास्टमा यदि इभन नम्बर छ भने 2 ले डिभाइड गर्न सक्छ है। त्यही भएर 30 लाई पनि 2 ले डिभाइड गर्न सक्छ। अब त्यही भएर यसरी 2 लेखौँ। अब 30 लाई 3 ले पनि डिभाइड गर्न सक्छ नि, हो कि हैन, त्यही भएर 3 पनि लेखौँ। 4 ले सक्छ सक्दैन, 4 7 जा 28 हुन्छ अनि त्यसपछि 4 7 जा 28 भइसकेपछि त अब 4 8 जा त 32 भयो, त्यही भएर 4 ले सक्दैन है। अब 5 लेख्ने, 5 पछि 6 लेख्ने, 6 ले सक्छ नि थाहा छ नि, 5 6 जा 30 हुन्छ अनि 6 5 जा पनि 30 हुनु पर्यो, त्यही भएर 5 र 6 दुवैले डिभाइड गर्न सक्छ। त्यसपछि 6 पछि 7 ले त सक्दैन, 8 ले सक्दैन, 9 ले सक्दैन, 10 ले पनि सक्छ है। अब 10 1 जासम्म त कन्ठै हुनु पर्यो, 10 1 जा भन्दा अगाडि चाहिँ कन्ठ नहुन पनि सक्छ है। अब 10 भन्दा ठुलो नम्बरहरूले पनि त 30 लाई डिभाइड गर्न सक्ने हुनसक्छ नि त। त्यसको लागि चाहिँ कसरी थाहा पाउने, अस्ति नै मैले एउटा कुरा सिकाएको थिएँ, यो 30 लाई चाहिँ 2 ले डिभाइड गरेर हेर्ने। 2 15 जा 30 हुन्छ, बुझ्यो, रफमा गरेर हेरे पनि हुन्छ यो सबै कुरा। 2 15 जा 30 हुन्छ भनेपछि यहाँ जुन चाहिँ एन्सर आयो नि त्यो पनि 30 को फ्याक्टर हो है, त्यो पनि 30 कै फ्याक्टर हो भनेपछि यहाँ 30 को फ्याक्टर 15 पनि रहेछ, बुझ्यो। 15 2 जा 30 हुन्छ, त्यही भएर 15 ले पनि 30 लाई डिभाइड गर्न सक्छ। अब 15 पछि लास्टमा यो अर्को एउटा आउँछ, 15 पछि सिधै 30 मात्र, बुझ्यो। यो नम्बरहरूले चाहिँ 30 लाई डिभाइड गर्न सक्दो रहेछ। अब 45 को पनि त्यस्तै गरी लेखौँ। 1 ले सक्छ 45 लाई पनि अनि त्यसपछि 1 ले सकेपछि 2 ले त सक्दैन किनकि लास्ट नम्बर 5 छ, 5 लाई 2 ले डिभाइड गर्न सक्दैन नि हैन, त्यही भएर 45 लाई पनि सक्दैन। 3 ले सक्छ, कसरी थाहा पाउने, 4 + 5 गरेर, 4 + 5 गर्दाखेरि 9 आउँछ, 9 लाई 3 ले डिभाइड गर्न सक्छ है, 9 लाई 3 ले डिभाइड गर्न सक्छ, त्यही भएर 45 लाई पनि सक्छ। 4 ले सक्छ सक्दैन, बुझ्यो। लास्ट नम्बर यदि अड छ भने त 4 ले सक्दैन, इभनै हुनुपर्छ 4 ले डिभाइड गर्न सक्नुलाई। अनि त्यसपछि 5 ले सक्छ 5 9 जा, बुझ्यो, 5 9 जा 45 हुन्छ भने 9 5 जा पनि त 45 हुन्छ नि त, त्यही भएर 9 ले पनि सक्छ है, त्यो सम्झिराख्ने। अब 6 ले सक्छ सक्दैन, बुझ्यो, 2 र 3 दुवैले डिभाइड गर्न सक्नुपर्छ 6 ले सक्नको लागि, 6 ले सक्दैन। अनि त्यसपछि 7 ले सक्दैन, 8 ले सक्दैन, अब सिधै 9 रहेछ, 9 पछि 10 ले सक्छ सक्दैन। अब यहाँ पनि अघिनको जस्तै 45 लाई यदि अरू सानो नम्बरले डिभाइड गरेर, अब 2 ले सक्दैन 3 ले डिभाइड गरेर, 3 ले 45 लाई डिभाइड गर्दाखेरि 15 आउँछ, बुझ्यो। 3 ले 45 लाई डिभाइड गर्दाखेरि 15 आउँछ भनेपछि 3 15 जा 45 रहेछ। अब 15 3 जा पनि 45 हुन्छ नि त, त्यही भएर 15 ले पनि 45 लाई डिभाइड गर्न सक्छ है। अब 15 पछि सिधै अर्को एउटा हुन्छ 45 मात्र। अब गर्ने के भन्दाखेरि सेम कुन छ त त्यसलाई गोलो लगाउने, सेम यो पनि सेम अनि त्यसपछि यो पनि सेम जुन सेम छ नि तिनीहरूलाई यसरी सर्कल गर्ने। अब सर्कल गर्दाखेरि हामीलाई एचसिएफ चाहिएको हो। एचसिएफ भनेको चाहिँ हाइएस्ट कमन फ्याक्टर, कमन फ्याक्टर भनेको चाहिँ हामीले जुन गोलो लगायौँ नि तिनीहरूलाई चाहिँ कमन फ्याक्टर भन्छौँ। त्यसमध्ये हाइएस्ट चाहिँ कुन चाहिँ हो त, गोलो लगाएकोहरूमध्ये सबभन्दा ठुलो चाहिँ कुन चाहिँ हो त 15 हो, त्यही भएर यहाँ चाहिँ एचसिएफ भनेको 15 हुनु पर्यो है। यसरी चाहिँ हामी क्वेसन गर्न सक्छौँ। अब फेरि अर्को दुईवटा नम्बर छ अरे 32 र 40, बुझ्यो, माथि छ 32 तल छ 40। अब यिनीहरू दुईवटाको पनि एचसिएफ निकाला भनेको छ है। अब अघि न जस्तै तरिका युज गर्न सक्छौँ यहाँ पनि। यहाँ चाहिँ 1 लेखौँ पहिला, दुवै ठाउँमा 1 1 लेखिदिइहालौँ किनकि 1 त सबैको फ्याक्टर हो नि। अब पछाडिको नम्बर हेरौँ 2 छ है, 2 लाई 2 ले डिभाइड गर्न सक्छ, त्यही भएर 32 लाई पनि 2 ले डिभाइड गर्न सक्छ। 3 ले सक्छ सक्दैन, एड गरेर हेर्ने है। 3 को लागि 3 + 2 गर्ने, 3 + 2 गर्दाखेरि 5 आउँछ, 5 लाई 3 ले सक्दैन, त्यही भएर 32 लाई पनि सक्दैन। 4 ले सक्छ 4 8 जा 32,
अब 5 ले सक्छ सक्दैन 5 ले सक्नको लागि पछाडिको नम्बर चाहिँ के हुनु पर्यो कि 0 हुनु पर्यो कि 5 हुनु पर्यो अनि मात्र 5 ले डिभाइड गर्न सक्छ भनेपछि 5 ले सक्दैन 6 ले सक्दैन 7 ले सक्दैन 8 ले सक्छ 4 8 जा 32 हुन्छ भने 8 4 जा पनि 32 हुन्छ अब 8 पछि 9 ले सक्दैन 10 ले सक्दैन है अब 10 भन्दा उता कुन कुन नम्बरहरू हुन्छ त त्यो पत्ता लगाउनलाई अघि नै मैले सिकाएको थिएँ नि 32 लाई 2 ले डिभाइड गरेर हेर्ने है 32 लाई 2 ले डिभाइड गर्यो भने 16 आउँछ भनेपछि 16 ले पनि 32 लाई डिभाइड गर्न सक्दो रहेछ बुझ्यो 16 ले पनि 32 लाई डिभाइड गर्न सक्छ त्यही भएर यहाँ 8 पछि के लेख्नु पर्यो 16 लेख्नु पर्यो 8 पछि 16 लेख्ने के भएको यो 8 पछि 16 भनेर लेख्ने अब 16 पछि के लेख्ने त 16 पछि सिधै अर्को एउटा हुन्छ 32 मात्र बुझ्यो 16 पछि सिधै 32 अब 40 को पनि त्यसरी नै सुरु गरौँ 40 लाई 2 ले डिभाइड गर्न सक्छ 3 ले सक्दैन है किनकि 4 + 0 भने 4 नै हुन्छ 4 लाई 3 ले डिभाइड गर्न सक्दैन त्यही भएर 40 लाई पनि सक्दैन अब 4 ले सक्छ सक्छ 4 10 जा 40 अनि 5 ले सक्छ सक्छ 5 8 जा 40 मल्टिप्लिकेसन चाहिँ कन्ठै पारेर राख्नु पर्यो है त्यही भएर मल्टिप्लिकेसन जान्यो भने चाहिँ यस्तो गर्न सकिन्छ 6 ले सक्छ सक्दैन 7 ले सक्छ सक्दैन 8 ले सक्छ 8 5 जा 40 9 ले सक्छ सक्दैन 10 ले सक्छ सक्छ 10 4 जा 40 अब 10 भन्दा ठुलो नम्बरहरू कुनले 40 लाई डिभाइड गर्न सक्छ त भन्दाखेरि अघि जस्तै 40 लाई चाहिँ यो सबभन्दा सानो नम्बर 2 ले डिभाइड गरेर हेरौँ 2 20 जा 40 हुन्छ नि त भनेपछि 2 20 जा 40 हुने भएको कारणले 40 लाई 2 ले डिभाइड गर्न 20 ले डिभाइड गर्न सक्छ 2 20 जा 40 भएको थियो हैन भनेपछि 22 जा पनि 40 हुन्छ त्यही भएर 20 पनि लेख्नु पर्यो लास्टमा 40 लेख्न चाहिँ नछुटाउने है 40 को फ्याक्टर 40 पनि हो अब फेरि यहाँ पनि गोलो लगाउने गोलो के हुन्छ यो फेरि गोलो फेरि गोलो यहाँ पनि अर्को एउटा गोलो अरु कुनै छ 8 अरु कुनै छैन सेमहरुलाई सबैलाई गोलो लगाइसक्यो भनेपछि एचसीएफ कुन हो त एचसीएफ चाहिँ अब सबभन्दा ठुलो नम्बर हाईएस्ट कमन फ्याक्टर भन्छ नि त हाईएस्ट कमन फ्याक्टर भनेपछि कुन चाहिँ हो त यो गोलो लगाएकोहरुमा चाहिँ सबभन्दा ठुलो त्यो भनेको 8 त्यही भएर एचसीएफ इक्वल्स टु 8 बुझ्यो एचसीएफ इक्वल्स टु 8 यहाँ चाहिँ एचसीएफ 8 आयो यसरी चाहिँ हामी यो क्वेशन सल्भ गर्न सक्छौं अब लास्ट एउटा हेरौँ है लास्टमा चाहिँ छ 36 एन्ड 48 अब लास्टमा 36 र 48 कसरी गर्ने त 36 र 48 सरी अब यहाँ पनि 1 र 1 सबैमा हुन्छ नि अब 36 लाई 2 ले सक्छ किनकि पछाडिको नम्बर हेरिहालौँ न पछाडिको नम्बर इभन हो भने 2 ले सक्छ 3 ले सक्छ 3 ले पत्ता लगाउनको लागि एड गर्ने हैन त 6 + 3 गर्दाखेरि 9 आउँछ 9 लाई 3 ले सक्छ भनेपछि 36 लाई पनि सक्छ 3 1 जा 3 3 2 जा 6 भनेपछि 3 12 जा 36 हुँदो रहेछ है 3 12 जा 36 भनेपछि 12 3 जा पनि त 36 नै हुन्छ नि 12 पनि हो है फ्याक्टर त्यो सम्झिराख्ने त्यसपछि 4 ले सक्छ 4 9 जा 5 ले सक्छ सक्दैन 6 ले सक्छ 2 र 3 दुवैले सक्छ भने 6 ले आफै सक्छ याद छ होला अस्ति हामीले पढिसकेका छौं त्यसपछि 6 पछि सिधै 9 अब 9 पछि के त 9 पछि आउँछ 12 है अघि न मैले भनेको थिएँ कति जा 3 कति जा 36 थियो 3 12 जा 36 थियो है त्यही भएर 12 3 जा पनि 36 हुन्छ नि त 12 पनि भयो 12 पछि अब सिधै 36 मात्र अरु कुनै पनि बीचको नम्बरले सक्छ त सक्छ होला एकचोटी ट्राई गरेर हेरौँ है यतिकै सिधै 36 लेख्न पाइन्छ त पाइदैन कहाँ पाइन्छ त्यसरी अब एकचोटी 36 लाई 2 ले डिभाइड गरेर हेरौँ त 2 ले डिभाइड गरेर हेर्दाखेरि 2 1 जा 2 2 8 जा 16 यो रफमा गरेर हेर्न सकिन्छ है डाइरेक्ट गर्न आउँदैन भने 2 18 जा 36 हुँदो रहेछ 2 18 जा 36 भनेपछि 18 2 जा पनि त 36 हुन्छ नि त हैन 18 2 जा पनि 36 हुन्छ त्यही भएर यहाँ चाहिँ त्यो पनि छुटाउन पाइएन 18 पनि लेख्नु पर्यो 18 पछि चाहिँ अरु नम्बर छैन होला अरु नम्बर छैन है छ कि छैन भनेर पत्ता लगाउनको लागि यो सानो सानो नम्बरले डिभाइड गरेर हेर्ने 2 र 3 ले डिभाइड गरेर हेरिसक्यौं 2 ले डिभाइड गर्दाखेरि 18 आयो 3 ले डिभाइड गर्दाखेरि 12 आयो 4 ले डिभाइड गर्दाखेरि 9 आउँछ 9 त लेखिसकेको छ
अब लेखिसकेका छौँ भने योभन्दा ठुलो नम्बरले डिभाइड गरेर हेरिराख्नु पनि पर्दैन। अब 48 को पनि लेख्दै जाउँ है। 1 हुन्छ अनि 2 हुन्छ, 2 ले त सकिहाल्छ, 3 ले पनि सक्छ। बुझ्यो? 3 ले पत्ता लगाउनको लागि के गर्ने, 4 + 8 एड गर्ने, एड गर्दाखेरि 12 हुन्छ, 12 लाई 3 ले सक्छ भनेपछि 48 लाई पनि सक्छ। अब 4 ले सकिहाल्छ, 4 1 4, 4 2 8 अनि 6 ले सकिहाल्छ अनि त्यसपछि 8 ले सक्छ, 6 8 48 अथवा 8 6 48 अनि 8 पछि अरू 9 र 10 ले त सक्दैन हैन, सिधै 12 ले 48 लाई डिभाइड गर्न सक्छ। तरिका अघि नै मैले सिकाइसकेको छु है, अब आफै गर्नु पर्यो। अब 3 ले पनि 48 लाई डिभाइड गर्न सकेको थियो नि त। 3 कति 48 भन्दाखेरि 3 16 जा 48 भनेपछि 16 ले पनि सक्छ। बुझ्यो? 16 पनि लेख्नु पर्यो। अनि त्यसपछि 2 ले डिभाइड गर्दाखेरि चाहिँ 48 लाई 2 ले डिभाइड गर्दाखेरि चाहिँ 24 आउँछ भनेपछि 24 ले पनि सक्छ। यहाँनिर अलि नट आएको जस्तो भयो है। अनि त्यसपछि लास्टमा 48, 24 पछि सिधै के हुन्छ 48 हुन्छ। अब सेम कुन छ त्यसलाई गोलो लगाउने, गोलो गोलो, यहाँ पनि गोलो, यो गोलो, यो गोलो, यो पनि गोलो गोलो, यहाँ पनि गोलो, अनि त्यसपछि 12 लाई पनि गोलो अनि सिद्धो सिद्धो। सबभन्दा ठुलो गोलो लगाएको नम्बरहरूमध्ये सबभन्दा ठुलो चाहिँ कुन चाहिँ रहेछ त? सबभन्दा ठुलो चाहिँ 12 रहेछ नि त हैन। त्यही भएर यहाँ चाहिँ HCF कति हुनु पर्यो? 12 हुनु पर्यो।